हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेट टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ के पढाउँदै थिएँ भन्दा कम्पाउन्ड डिप्रिसिएसन एन्ड अर्को के थियो पपुलेसन ग्रोथ है जसमा चाहिँ मैले कम्पाउन्ड डिप्रिसिएसनको बारेमा त सबै छलफल गराइसकेँ है अनि हामी अहिले के पढ्दै थियौँ त पपुलेसन ग्रोथ पढ्दै पढ्दैथ्यौँ पपुलेसन ग्रोथमा चाहिँ मैले सर्ट क्वेसन आन्सरहरू चाहिँ लगभग लगभग सकाइसकेको छु अब एउटा टाइप चाहिँ बाँकी छ है लास्टको एउटा टाइप बाँकी छ त्यो भनेको टाइम पत्ता लगाउनेवाला र त्यो चाहिँ आज हामीले सल्भ गर्छौँ है त टाइम पत्ता लगाउने अरू सब दिएको हुन्छ फ्युचरवाला दिएको हुन्छ इनिसियलवाला दिएको हुन्छ इनिसियल फाइनलवाला दिएको हुन्छ पपुलेसन अनि रेट पनि दिएको हुन्छ टाइम चाहिँ पत्ता लगाउनु पर्ने कति वर्षमा चाहिँ यति रेट भएको पपुलेसन भएको ठाउँमा यति पपुलेसन हुन्छ भनेर यस्तो सोधेको हुन्छ त्यसमा चाहिँ हामीलाई टाइम पत्ता लगाउनु पर्ने छ है त ल म क्वेसन लेखेर सुरु गर्छु सु। तपाईँहरू कोइसन लेख्ने बेलासम्म रेडी हुँदै गर्नु है त यो कति हो भन्दाखेरि ल यो भयो अनि मैले यहाँ के भने भन्दाखेरि इन हाउ मेनी इयर्स In how many years the population of a town will increase from Kati to Dwilak at the rate of रेट अफ पाँच प्रतिशत पर एनम ल यसले भन्न खोजेको के हो भन्ने कुरा एकचोटि बुझौँ है पहिला फाइन इट यसले भनेको चाहिँ के भन्दाखेरि कुनै पनि एउटा ठाउँको चाहिँ पपुलेसन एक लाख नब्बे हजारदेखि दुई लाख नौ हजार चार सय पचहत्तर टु ल्याक्स नाइन थाउजन्ड फोर हन्ड्रेड सेभेन्टी फाइभ पुग्नको लागि कति वर्ष लाग्छ जब त्यो ठाउँको पपुलेसन ग्रोथको रेट भनेको पाँच प्रतिशत छ हरेक वर्ष पाँच पाँच प्रतिशतले बढ्दै जान्छ भने यहाँदेखि यहाँ पुग्न कति समय लाग्छ त भनेको केही गाह्रो कुरा छैन एकदम फर्मुला लगाउने सकाइदिने है लगभग लगभग लग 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 यो पैँतालिस सेकेन्डमै एन्सर सल्भ हुन्छ सा है त अझै तपाईँले गिबन कुराहरू भएन भने तिस सेकेन्ड मात्रै हो ल हेर्नुहोस् है त गीबन कुराहरू लेखौँ पहिला गीबन कुराहरू के के छन् इनिसियल पपुलेसन कति दिएको छ हामीलाई वान नाइन्टी एक दुई तिन आइपी भने है आइपी भनेर कति दिएको छ एक लाख नब्बे हजार अनि फाइनल पपुलेसन फाइनल पपुलेसन एफपी भनेर चाहिँ कति दिएको छ त फाइनल पपुलेसन दुई लाख नौ हजार चार सय पचहत्तर अब हामीलाई के निकाल के पनि दिएको छ रेट पनि दिएको छ रेट कति दिएको छ त रेट दिएको छ पाँच प्रतिशत निकाल्नुपर्ने टाइम हो है हामीलाई के थाहा छ त वी नो फाइनल पपुलेसन इक्वल्स टु इनिसियल पपुलेसन टाइम्स वान प्लस आर बाई हन्ड्रेडको पावरमा टी हुने भयो है अर एकदम दामी छ क्या क्वेसन लास्टै सजिलो छ क्या म अझै ट्रिक सिकाइदिन्छु है यो कसरी गर्ने जिरो पोइन्ट यो भयो यो भयो यो भयो अनि भेल्युहरू राख्ने कुरा हो है अहिले चाहिँ भेल्युहरू मात्रै राख्ने वान प्लस फाइभ बाई हन्ड्रेडको पावर टी अब हेर्नुहोस् त यो जुन एक लाख नब्बे हजार छ नि यसलाई चाहिँ तपाईँले डिभाइड भइजा भनेर तल पठाउनु त के हुन्छ यो भनेको यो भनेको हुन्छ दुई जिरो नाइन फोर सेभेन फाइभ बाई एक नाइन जिरो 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 जिरो, जिरो। एक नाइन जिरो हुँदा नै वान नाइन जिरो हुन्छ ल अनि भित्रको चिजलाई चाहिँ क्यालकुलेट गर्ने अनि राखिदिइहाल्ने है भ्याल्यु ढिलो नगर्ने कति हुन्छ त वान पोइन्ट जिरो फाइभ टु दि पावर टी यतापट्टिको चाहिँ क्यालकुलेटरमा हानिहाल्नु त कति आउँदो रहेछ दुई लाख नौ हजार चार सय पचहत्तर बाई एक लाख नब्बे हजार भनेको आउँदो रहेछ वान पोइन्ट वान जिरो फाइभ इजिकल्स टु वान पोइन्ट जिरो फाइभ टी अब यो टीको भ्यालु कसरी पत्ता लगाउने दामी ट्रिक छ एउटा क्यालकुलेटर समाउने सुरुमा अनि वान पोइन्ट जिरो फाइभ टु दि पावर गरेर चेक गर्दै जाने टु दि पावर वान गर्ने पहिला काम दिएन है वानले अब टु राख्नुहोस् त पावरमा कति आउँछ टु राख्दाखेरि आयो ए अँ टु राख्दा हुँदो रहेछ भन्ने सोच्ने अनि के लेख्ने वान पोइन्ट जिरो फाइभको पावर टु राख्ने एन्सर आयो यसरी चेक गर्दै जाने हो क्या आफैले टी दिर फोर अब हेर्नुहोस् त बेस बेस एउटै भएपछि बेस बेस एउटै भएपछि पावर एउटै हुनु परेन त भन्छ त टीको भ्यालु टू हुनु परेन त यही भयो नि है ल यो क्वेसन पनि सल्भ भइसकेको छ सा। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ के भन्दो रहेछ त नेक्स्ट क्वेसनले हेरौँ त यहाँनिर यस्तै हो कुरा त त्यही टाइमै त माग्ने हो यसले है इन हाउ मेनी इयर्स इन हाउ मेनी इयर्स विल द पपुलेसन अफ भिलेज अफ ए भिलेज भनेको छ अफ ए भिलेज बी दुई हजार चालिस फ्रम दुई हजार एट द ग्रोथ रेट अफ कति ग्रोथ रेट अफ टु पर्सेन्टेज पर एनम ल यो भयो पत्ता लगाउनुहोस् भनेर भनेको छ फाइन्ड इट केही गाह्रो छैन ढुक्क भएर सल्भ गर्न सकिन्छ क्वेसनलाई पढाउने एकचोटि इन हाउ मेनी इयर्स विल द पपुलेसन अफ अ भिलेज फ्रम विल बी यति फ्रम यति फ्रम यति है इङ्ग्लिसै बुझ्न जरुरी छ है यहाँनिर एट द ग्रोथ रेट अफ यति भन्छ फ्रम दिस फ्रम दिस भन्नुको अर्थ के हो त यो फ्रम भन्दा पछाडिको यतिबाट चाहिँ यति भनेको हो okay? के भने पछाडि पहिला कति रहेछ इनिसियल कति रहेछ इनिसियल पपुलेसन भनेको रहेछ आइपी भनेको दुई हजार अनि फाइनल चाहिँ कति रहेछ त फाइनल पपुलेसन एफपी भनेको रहेछ दुई हजार चालिस टाइम त हामीलाई पत्ता लगाउनु छ तर रेट चाहिँ दिएको छ है रेट दिएको छ कति दुई प्रतिशत दुई प्रतिशत भइसके पछाडि हामीलाई के थाहा छ त वी नो था फर्मुला थाहा छ नि है फर्मुला भनेको के हुन्छ के हुन्छ त यसको फर्मुला भनेको एफपी इजिकल्स टु आइपी टाइम्स वान प्लस आर बाई हन्ड्रेडको पावरमा टी हुन्छ अब हेर्नुहोस् है एफपीको भ्यालु कति दुई हजार चालिस अनि आइपीको दुई हजार अनि वान प्लस रेट भनेको दुई बाई सयको पावर टी त था थाहा छैन अब हेर्नुहोस् है यो चिजलाई तपाईँले डिभाइड गर्नको लागि तल राख्नुभयो भने के आउँछ त दुई हजार चालिस बाई दुई हजार यतापट्टि के हुने भयो वान प्लस टु बाई हन्ड्रेड भनेको वान प्लस जेरो पोइन्ट जेरो टू हुन्छ क्यालकुलेटरमा चेक गर्नु त हुन्छ कि हुँदैन हुन्छ है भने पछाडि के भयो वान पोइन्ट टूको पावर टी हुने भयो अब यतापट्टि डिभाइड गर्नुहोस् त कति आउँछ टू जिरो फोर जिरो बाई टू जिरो जिरो एकाउन्न बाई पचास आउँदो रहेछ है भनेको वान पोइन्ट जेरो टू नै आउँदो रहेछ अब यहाँनिर के भयो भन्दाखेरि हेर्नुहोस् है यहाँनिर चाहिँ वान पोइन्ट टू यो वान पोइन्ट जिरो टू र वान पोइन्ट जिरो टूको रिलेसन कस्तो होला वान पोइन्ट जिरो टू टू दि पावर वान भनेको नै यही होइन त एउटै त आयो नि कुरा भने पछाडि टिजिकल्स टु वान हुने रहेछ भन्ने कुरा पत्ता लाग्यो है त र यो नै हाम्रो के थियो त एन्सर थियो ल अर्को क्वेसन हेरौँ त के भन्दो रहेछ अर्को क्वेसन नि भन्ने त यही हो यस्तै यस्तै छ टाइम नै माग्ने हो उनीहरूले पनि ल त्यही पनि प्र्याक्टिस त गर्नुपऱ्यो अब हेरौँ है त ल यहाँनिर के भनेको छ भन्दाखेरि द पपुलेसन अफ पपुलेसन अफ ए टाउन इज भनेर दिएको छ चालिस हजार एन्ड द पपुलेसन ग्रोथ ग्रोथ रेट पपुलेसन ग्रोथ रेट इज चार प्रतिशत पर इयर है इयर अनि इन हाउ मेनी इयर्स इन हाउ मेनी इयर्स विल द पपुलेसन अफ द टाउन बी यति भनेर भन्छ क्वेसन बुझ्नु पऱ्यो पहिला द पपुलेसन अफ टाउन इज अहिलेको पपुलेसन चालिस हजार छ भनेको छ अनि पपुलेसन ग्रोथ रेट कति भनेको छ चार प्रतिशत भने कति वर्षमा चाहिँ त्यतिको दरले बढ्दाखेरि चालिस हजारको पपुलेसन चाहिँ त्रिचालिस हजार दुई सय चै चौसठी हुन्छ भनेर भनेको छ फोर्टी थ्री फोर्टी थ्री थाउजन्ड टु था। हन्ड्रेड सिक्सटी फोर कहिले हुन्छ कति वर्षमा हुन्छ भनेर सोधेको छ यहाँनिर पहिला गिबन कुरा त लेख्नै पर्यो के के छ त गिबन कुरा इनिसियल पपुलेसन इनिसियल पपुलेसन कति दिएको छ आइपी भनेर लेखौँ यो दिएको छ चालिस हजार फाइनल पपुलेसन कति दिएको छ त एफपी भनौँ यो दिएको छ हामीलाई त्रिचालिस हजार दुई सय चौसठी अनि रेट कति दिएको छ रेट आर भनेको दिएको छ चार प्रतिशत अब हामीलाई पत्ता लगाउनु पर्ने कुरा चाहिँ के थियो त टाइम टाइम पत्ता लगाउनको लागि हामीलाई के थाहा छ त विन हो एफपी भनेको सधैँ के हुन्छ आइपी टाइम्स वान प्लस आर बाई हन्ड्रेडको पावरमा टी हुन्छ अर एफपी भनेको फेरि के छ त्रिचालिस दुई चौसठी इजिकल्स टु चालिस हजार अनि वान प्लस आर भनेको चार प्रतिशत हो को पावरमा टी त सधैँ छ अब हेर्नुहोस् है के गर्नु पर्यो भन्दाखेरि त्यो चालिस हजारलाई चाहिँ डिभाइड गर्नको लागि तल राखिदिनुहोस् त कति आउँछ त्रिचालिस हजार दुई सय चौसठी बाई चालिस हजार यो भनेको आउँदो रहेछ कति भन्दा वान पोइन्ट जिरो एट वान सिक्स इजिकल्स टु वान प्लस फोर बाई हन्ड्रेड भनेको वान पोइन्ट जिरो फोर आउँछ है टु दि पावर टी अब मैले के भनेको थिएँ कसरी चेक गर्ने भनेको थिएँ यो पावरहरूलाई एकदमै सजिलो कुरा छ पहिला सुरुमा क्यालकुलेटर समातेर वान पोइन्ट जिरो फोर हान्ने अनि क्यारेट हान्ने क्यारेट पावर कस्तो छ तपाईँहरूको अब कुन चाहिँ क्यालकुलेटरमा भर पर्छ है यस्तो बटन छ भने यस्तो हान्नु पऱ्यो यो गोलोवाला बटन यस्तो एक्सको पावर यस्तो छ भने यो हान्नु पऱ्यो कुन छ त्यही हान्ने अनि वान राखेर ट्राई गर्नु त कुरा मिल्यो दिएन काम टु राखेर ट्राई गर्नु त कुरा मिल्यो आ, मिल्यो भनेपछि चाहिँ के रहेछ त वान पोइन्ट जिरो फोरको पावर टु गरियो भने चाहिँ वान पोइन्ट जिरो फोरको पावर टी आयोडै हुने रहेछ अब बेस बेस एउटै भइसके पछाडि टी चाहिँ एउटै हुनु परेन त भने पछाडि टीको भ्यालु कति आयो टु यो नै हाम्रो के थियो एन्सर थियो है त सजिलो कुरा थियो ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ नेक्स्ट क्वेसन पनि यस्तै यस्तै नै हो कि इन हाउ मेनी इन हाउ मेनी इयर्स

टेन पर्सेन्टेज पर एनएमको हिसाबले यहाँनिर चाहिँ के भइरहेको छ त पपुलेसन बढिरहेको छ भने हामीलाई पत्ता लगाउनु पर्ने टाइम छ के, के को टाइम पचास हजारदेखि छैसठी हजार पाँच सय पुग्ने टाइम पपुलेसन यतिदेखि यति पुग्ने टाइम भनेर भनेको छ अब यो निकाल्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त पहिला सुरुमा गीबन कुराहरूको गर्नु गर्नुपऱ्यो के के छ त गिबन कुराहरू इनिसियल पपुलेसन कति दिएको छ हामीलाई इनिसियल पपुलेसन आइपी भनेर कति दिएको छ पचास हजार है अनि फाइनल पपुलेसन चाहिँ कति दिएको छ त फाइनल पपुलेसन दिएको छ एफपी भनेर छैसठी हजार पाँच सय दुईवटा कुरा भयो अब रेट कति दिएको छ त रेट आर भनेर दिएको छ दस प्रतिशत अब हामीले के गर्न सक्छौँ त टाइम निकाल्नको लागि विनो फर्मुला लगाउन सक्छौँ है फर्मुला लगाउँदा के हुन्छ एफपी भनेको आइपी वान प्लस आर बाई हन्ड्रेड हुन्छ यसको पावर टी पनि हुन्छ है त यो भनेको के आउने भयो त अर एफपी भनेको भयो छैसठी हजार पाँच सय र पचास हजार वान प्लस टेन बाई हन्ड्रेड यो पचास हजारलाई डिभाइड हुन तल लैजानु भयो भने छैसठी पाँच जिरो जिरो बाई पचास जिरो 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 यो दुइटा जिरो यो दुइटा जिरो साइट वान प्लस जिरो पोइन्ट वानको पावर टी यो भनेको छैसठी हजार पाँच सय र पचास हजारको डिफ्रेन्स के अरे रेसियो कति आउँछ छैसठी पाँच, पाँच जिरो जिरो बाई पचास जिरो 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 भनेको आउँदो रहेछ वान पोइन्ट थ्री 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 वान पोइन्ट थ्री थ्री इक्वल्स टू वान पोइन्ट कति हो यो वान पोइन्ट वानको पावर टी यस्तै हो कुरा छैसठी हजार पाँच सय र त्यो अब वान पोइन्ट थ्री थ्री भनिसके पछाडि वान पोइन्ट वानको पावर टू भने कति आउँदो रहेछ वान पोइन्ट टू वान अँ काम दिएन वान पोइन्ट थ्रीले गरौँ त वान पोइन्ट थ्री थ्री वान वान पोइन्ट थ्री थ्री मात्रै आएको हो कुरा त यसले मिलाउला मिलाउला जस्तो गरेको थियो ए पाँच सय पचास हो कुरा मिलायो यसले यो पाँच सय पचास रहेछ है कुरा मिल्यो है ल कुरा मिल्यो अर वान पोइन्ट वानको पावर थ्री भनेको वान पोइन्ट वानको पावर टी हुने रहेछ डिआर फोर टी भनेको थ्री आयो र यो नै हाम्रो के थियो सोलुसन थियो है त सजिलो कुरा थियो ल अब हामी अर्को एउटा क्वेसन हेरौँ के भन्दो रहेछ त कोइसनले यहाँनिर यो क्वेसनले चाहिँ के भनेको छ भनेर हेर्नु हेर्नुपर्दाखेरि इन हाउ मेनी इयर्स त्यही अगाडिको जस्तै हो कुरा त हाउ मेनी इयर्स विल द पपुलेसन अफ ए भिलेज बी कति भनेको छयालिस तिन सय चार भनेको छ अलि देखिएन छयालिस तिन सय पाँच फ्रम चालिस एक दुई तिन एट द ग्रोथ रेट रेट अफ पाँच प्रतिशत पर एनम पर एनम ल हामीलाई के के दिएको छ इनिसियल दिएको छ फाइनल दिएको छ रेट दिएको छ भनेपछि के निकाल्नु पर्ने भयो टाइम निकाल्नु पर्ने भयो त्यही अगाडिको जस्तै कुरा हो सबै कुराहरू हामीलाई बस भ्यालु मात्रै फरक गरेको छ यहाँनिर इनिसियल पपुलेसन भनेर कति दिएको छ इनिसियल पपुलेसन आइपी भनेर दिएको छ कति चालिस हजार है ल फाइनल पपुलेसन कति दिएको छ फाइनल पपुलेसन भनेर दिएको छ एफपी भनेर छयालिस हजार तिन सय पाँच है त अनि रेट कति दिएको छ रेट आर भनेको दिएको छ पाँच प्रतिशत पर्ने के छ टाइम हामीलाई फर्मुला थाहा छ नि है बुइनो एफपी भनेको आइपी टाइम्स वान प्लस आर बाई हन्ड्रेडको पावर टी हुन्छ एफपी त दिएको छ कोइसनले छयालिस हजार तिन सय पाँच भनेर अनि आइपी पनि दिएको छ चालिस हजार भनेर अब वान प्लस आरको भ्यालु पाँच बाई हन्ड्रेडको पावरमा टी अर यो चालिस हजारलाई डिभाइड गर्न तल पठाइयो भने छयालिस तिन सय पाँच बाई चालिस हजार इजिकल्स टु वान प्लस फाइभ बाई हन्ड्रेड भनेको वान पोइन्ट जिरो फाइभ आउँछ है आउँदैन जस्तो लाग्छ भने क्यालकुलेटर हान्नु त एकचोटि कति आयो ल ठिक छ अब हेर्नुहोस् चेक गर्ने बेला आयो छयालिस तिन सय चार होइन पाँच रहेछ चा। बाई चालिस हजार यो भयो गर्दाखेरि आउँदो रहेछ यो त धेरै आयो त वान पोइन्ट वान फाइभ सेभेन सिक्स फाइभ वान पोइन्ट जिरो फाइभको पावर टी केही सोच्ने होइन क्यालकुलेटर झिक्ने वान पोइन्ट जिरो फाइभ टाइप गर्ने अनि यस्तो क्यारेट छ भने यस्तो हान्ने यस्तो छ भने यस्तो हान्ने है जुन छ त्यही हान्ने अनि लेख्ने वान लेख्ने इक्वल्स टु काम दिएन यसले टु लेखौँ त काम दिएन भएन भएन थ्री गरौँ त आयो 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 थ्री भनेपछि वान पोइन्ट जिरो फाइभको पावर थ्री भनेको चाहिँ के रहेछ त वान पोइन्ट जिरो फाइभको पावर थ्री भनेको मोटिभेसन होइन है टी हो जिरो फाइभको पावर टी अब हेर्नुहोस् है बेस बेस एउटै भए पछाडि के हुनु पऱ्यो पावर पनि एउटै हुनु हुनुपऱ्यो भने पछाडि टी इजिकल्स टु थ्री भन्ने सकाइदिने ठिक छ नि कुरा बुझिँदैछ नि है ल अर्को क्वेसन पनि सल्भ गरौँ अब त पर्फेक्ट भइसक्यो होला कोइसन लेख्दा लेख्दै एन्सर घुमिसक्ने होला दिमागमा ल है त के भन्दैछ कोइसनले

ग्रोथ रेट अफ फाइभ पर्सेन्टेज पर एनम भनेर भन्छ केही होइन कि त्यो भ्यालु मात्रै चेन्ज गरेको अरू सब कुरा एउटै हो त्यो भ्यालु चेन्ज गरेर माथिकै सार्दै पनि हुन्छ है कुराहरू एउटै हो ल त्यही पनि लेख्नु चाहिँ पर्छ है फेरि कुरा एउटै हो भनेर स्किप गर्न त मिलेन नि त इनिसियल प्राय इनिसियल पपुलेसन कति दिएको छ इनिसियल पपुलेसन दिएको छ चौबिस हजार चौबिस ए भयो के भयो यस्तो आइपी भनेको आइपी भनेको दिएको छ चौबिस चार सय है अनि फाइनल कति दिएको छ फाइनल पपुलेसन दिएको छ एफपी भनेर छब्बिस हजार नौ सय एक रेट कति दिएको छ आर भनेर पाँच प्रतिशत फर्मुला हान्दै सकियो है फर्मुला के थियो वी नो वी नो एफपी भनेको आइपी टाइम्स वान प्लस आर बाई हन्ड्रेड हुन्छ पावरमा टी पनि हुन्छ है अर एफपी भनेको छब्बिस हजार नौ सय एक चौबिस हजार चार सय वान प्लस आर भनेको पाँच बाई सय एकको पावरमा टी टी त थाहा छैन अर के गरिदिनुहोस् यसलाई डिभाइड हुन तल पठाइदिनुहोस् त कति आउँदो रहेछ ट्वेन्टी सिक्स नाइन जिरो वान बाई टू फोर फोर जिरो जिरो भनेको आउँदो रहेछ वान पोइन्ट वान जिरो टु फाइभ इजिकल्स टु कति आयो 1 प्लस फाइभ बाई हन्ड्रेड भनेको जिरो पोइन्ट जिरो फाइभ पावर टी अब के गर्ने क्यालकुलेटर समा समाउने अनि 1.05 को जिरो पावर पहिला 1 राख्ने काम दिएन 2 राख्ने मिल्यो मिल्यो यो रहेछ है ल वान पोइन्ट पावर टु गर्दाखेरि मिल्दो रहेछ यो भयो दियर फोर टीको भ्यालु आयो टु ल सकियो है त ल यति भन्दै आजको सेसनबाट चाहिँ से नेपाल अनलाइन ने स्कुल विद्या माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ प्र्याक्टिस गर्दै गर्नु होला केही प्रब्लम आइहाल्यो भने एकदम सजिलो छ सा नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि अहिले भर्खरको भिडियोमा केही कन्फ्युजन छ भने तल कमेन्टमा आफ्नो प्रब्लमहरू अथवा कन्फ्युजनहरू राख्न सक्नुहुन्छ अनि आफूसँग अलि धेरै नै क्वेसनहरू सोध्न मन छ भने चाहिँ फोटो खिचेर आफ्नो नामसहित हामीलाई पठाउन सक्नुहुन्छ भाइबरमा वाट्सएपमा अथवा केमा सजिलो लाग्छ अथवा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीले तपाईँहरूको कन्फ्युजनवाला प्रब्लमहरूको चाहिँ सबैको स्पेसल भिडियो बनाएर युट्युबमा नै राखिदिनेछौँ है त ल यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला अनि तलको रातो बटन थिच्न नबिर्सिनु होला है ल धन्यवाद